म कर्मा तामाङ। आज हामी विदेशमा नेपालीहरूको अवस्था कस्तो छ भनेर यो विषय लिएर तपाईँहरू सामु आएका छौँ। हाल म जर्मनीमा छु। हामीसँग युएसएबाट समीरजी जोडिनु भएको छ, कतारदेखि कल्याणजी जोडिनु भएको छ, ओमानदेखि राजेन्द्रजी जोडिनु भएको छ भने भारतबाट राजजीले जोड्ने प्रयास गर्नुभएको थियो, प्राविधिक कारणले सक्नु भएन। विकासजी चाहिँ भारतबाट जोडिनु भएको छ अहिले हामीसँग। सुरुमा हामी आफू रहेको ठाउँमा के भएको छ, यसको अवस्था के छ, त्यसबारे जानकारी दिनेछौँ। अनि त्यसपछि तपाईँहरूको प्रश्नहरू छ भने हामी त्यसको उत्तर दिने प्रयास गर्नेछौँ। कृपया प्रश्न राख्दाखेरि कुन व्यक्तिको लागि हो, कुन देशको लागि हो, त्यो पनि राख्नुहुन विनम्र अनुरोध गर्दछु। सुरुवात चाहिँ युएसएबाट गरौँ। समीरजी, त्यहाँ अवस्था कस्तो छ, विशेष गरी नेपालीहरूको अवस्था कस्तो छ, सुनाइदिनुहोस् न प्लिज। नमस्ते सबैमा। अमेरिकाको हिसाबमा कुरा गर्दाखेरि यहाँ कोभिड सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढ्दो क्रममा छ र यो अझ केही यो बढ्ने क्रम अझ केही हप्तासम्म निरन्तर जारी हुन्छ भन्ने आकलन गरेका छन् एपिडेमियोलोजिस्टहरूले। र जहाँसम्म चाहिँ अब कतिको अब नेपालीहरू आप्रवासी नेपालीहरू प्रभावित छन् भन्ने कुरा, त्यसको आधिकारिक तथ्याङ्क त छैन अहिलेसम्म, एउटा कुनै आधिकारिक निकायले चाहिँ तथ्याङ्क जारी गरेको छैन। तर मलाई जहाँसम्म लाग्छ यस सङ्क्रमित नेपालीहरूको सङ्ख्या चाहिँ केही सयदेखि हजारसम्म हाराहारी, त्यो म्याक्सिमम् पनि हुनसक्छ होला। प्लस यहाँ त्यसको कोभिड सङ्क्रमण नियन्त्रण गर्नलाई चाहिँ अब यहाँ सङ्घीय सरकारले प्लस अब राज्य सरकारले विभिन्न चाहिँ गाइडलाइन्सहरू सार्वजनिक गरेका छन्। अब ती गाइडलाइन्सहरूमध्ये चाहिँ सकेसम्म सेल्फ आइसोलेट गर्ने, बाहिर हत्तपत्त नजाने, जानैपर्ने अवस्थामा मात्रै बाहिर जाने, बाहिर जाँदाखेरि पनि अब जहाँ पाए त्यहीँ नछुने, अब फाछिङ गर्दाखेरि चाहिँ कुइनाले मुख छुप्ने, त्यस्ता चाहिँ हुन्छ नि पर्सनल हाइजिन मेन्टेन गर्ने गाइडलाइनहरू सार्वजनिक गरेका छन्। अब त्यो सँगसँगै भर्खर केही दिन अघि चाहिँ बाहिर निस्किँदाखेरि चाहिँ सर्वसाधारणहरूले नन मेडिकल मास्क लगाउने भन्ने जुन गाइडलाइन जारी गरे, अब त्यसले पनि चाहिँ यो यसको सङ्क्रमणमा चाहिँ यसलाई चेक गर्नलाई चाहिँ मद्दत गर्छ भन्ने चाहिँ आकलन गरेका छन्। ओभरअल हेर्दाखेरि जस सङ्ख्या बढ्दो छ, तर चाहिँ अब त्यसलाई चाहिँ अब कर्भ गर्नलाई चाहिँ सर्टेन गाइडलाइनहरू जारी गरेका छन् र आफ्टर कपल अफ विक्स चाहिँ सायद अब यो सङ्क्रमितको सङ्ख्यामा केही कमी आउन सक्छ अहिलेको अवस्थामा। हजुर, धन्यवाद। त्यसपछि हामी कतारतिर लाग्छौँ। कल्याणजी, तपाईँले केही शब्दहरू बोलिदिनुहोस् न। त्यहाँ नेपालको त्यहाँ त नेपाली कामदारहरू धेरै हुनुहुन्छ, कस्तो छ अवस्था भनिदिनुहोस् न। हकमा कुरा गर्दाखेरि 3.5 लाख प्लस जनसङ्ख्या यहाँनिर नेपालीको छ, हजुर। अनि अहिलेसम्म यो COVID-19 चाहिँ अब स्थिति भयावह त नभनौँ तर स्थिति त्यति राम्रो छैन, संयमित हुन जरुरी छ। त्यसका लागि यहाँनिरको चाहिँ अहिलेसम्मको रेकर्ड अनुसार 1,832 जना चाहिँ पोजिटिभ भेटिएको छ। मृत्युदर एकदमै न्यून छ, 4 जना अहिलेसम्मको स्थितिमा। यसका मुख्य कारणहरू चाहिँ सावधानी नै भन्नुपर्छ, यहाँको सरकारले अपनाएको सावधानी। बेसिक निड्स तपाईँको ग्रोसरी, फुडको लागि ग्रोसरी अनि फार्मेसी अनि रेस्टुरेन्ट डेलिभरी, यो 3टाको अलावा बाँकी सबै क्षेत्रहरू बन्द गरिएको छ। वर्किङ आवर घटाएर 6 घन्टा ल्याइएको छ, बिहान 7 बजेदेखि 1 बजेसम्म दिउँसो गरिएको छ। 80%
काम चाहिँ अहिले वर्क फ्रम होम तपाईँको घरैबाट गरिन्छ। यहाँनेरि चाहिँ मेन मैले बुझेको फोकस चाहिँ सोसियल डिस्टेन्सिङमा गरिएको छ। जस्तै अब एउटा कारमा एक या दुईजना भन्दा ज्यादा हिँड्न नपाउने, अनि ग्यादरिङमा रोक लगाइएको छ, दुईजना तिनजना भन्दा माथि चाहिँ ग्यादरिङ गरेको भेटाइएमा तपाईँको 2,00,000 रियाल भन्दा मुनि अथवा 3 वर्ष जेल सजाय भनेपछि तपाईँको त्यो एउटा मान्छेमा अनुशासन पालन गरून् भन्ने खालको चाहिँ म्यासेज सर्कुलेट गरिएको छ। यसमा भन्नुपर्दाखेरि यसका जति यहाँ भएका असरहरू, यसले गरेका असरहरू शिक्षा क्षेत्रमा, तपाईँको अर्थतन्त्रमा, तपाईँको औद्योगिक क्षेत्रमा जुन असर भएका छन्, यसबाट चाहिँ उठ्नको लागि यहाँको सरकारले कोसिस, यहाँको सरकारको कोसिस जारी छ। जस्तै अब एजुकेसनको क्षेत्रमा भन्नुहुन्छ भने अनलाइन स्टडी सुरु गरिसकिएको छ। इकोनोमीको क्षेत्रमा भन्नुहुन्छ भने तपाईँको मलहरू भयो, अरू जुन ठप्प बिजनेसहरू भयो, तिनीहरूको रेन्ट धेरैसम्म मिनाहा गरिएको छ। अनि 3 वर्षसम्म बिना ब्याजी तपाईँको चाहिँ लोन स्याङ्सन गर्ने प्रविधि बनाएको छ प्राइभेट कम्पनीहरूलाई। अनि ब्याङ्कहरूले तपाईँको कन्ट्याक्टलेस कार्ड तपाईँको इम्प्लिमेन्ट गरेको छ। तपाईँले खालि पिन युज गरेर मात्र तपाईँले चाहिँ पैसा विथड्र गर्न सक्नुहुन्छ 1,500 रियाल पर दिनसम्म। अनि यहाँको सबैभन्दा बिजी हुने ठाउँ भनौँ, अथवा एक्ज्याक्ट इन्फर्मेसन त छैन, तर हाम्रो नेपाली समुदायको 1/3 पपुलेसन जुन चाहिँ औद्योगिक क्षेत्रमा बस्नुहुन्छ, त्यो क्षेत्र चाहिँ 2 साताभन्दा बढी भयो लकडाउन गरिएको छ, ताकि त्यहाँबाट पनि केही पनि सङ्क्रमण फैलिन नसकोस् भनेर। यसका विविध चुनौतीहरू पनि छन् कर्माजी। चुनौतीहरूमा चाहिँ तपाईँको जस्तै अब फुड सप्लाई आउँछ, तपाईँको जुन इन्फर्मेसन आएसम्म चाहिँ सरकारले केयर गरेको छ, र जुन तपाईँको इन्फर्मेसन नभएका अथवा तपाईँको अवेरनेस नभएका अथवा पढ्न लेख्न जुन नसक्ने वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नपुगेको अवस्था छ। अनि यहाँको कूटनीति नियोग अलि निरीह बनेको देखिन्छ यो अर्थमा, किनभने यो देशमा अहिले कति नेपाली सङ्क्रमित छन् भन्ने पनि थाहा छैन। अनि यसको चाहिँ नेपालीहरू यो अवस्थामा जसले देशबाट छोड्न चाहनुहुन्छ अथवा म नेपाल जान पाए पनि हुन्थ्यो भन्ने खालको चाहिँ जुन सोचमा हुनुहुन्छ, त्यसलाई तपाईँको सपोर्ट गर्ने पनि नियोगले अहिलेसम्म केही उदारता देखाएको जस्तो मैले भेटेको छुइनँ। मलाई थाहा भए अनुसार नियोगले चाहिँ यहाँ कतार गभर्मेन्टले जुन समाचार सम्प्रेषण गर्छन् त्यसलाई हुबहु कपी नेपालीमा गरेर तपाईँको सोसियल नेटवर्कमा हालिदिनुहुन्छ। त्योभन्दा अरू खासै तपाईँको एक्टिभिटी मैले भएको देखेँ। नियोग भन्नुभयो नेपालको तर्फबाट कि उता कतारको तर्फबाट, कताबाट? नेपालको तर्फबाट, नेपालको एम्बेसीबाट जुन सहयोग हुनुपर्ने हो, जुन एक्सन हुनुपर्ने हो यो महामारीको बेलामा आफ्नो देशको जनताको लागि, त्यो एकदमै निरीह, एकदमै कम्ती देखिएको छ। अनि अरू कन्स्ट्रक्सनको क्षेत्रमा भन्नुहुन्छ भने यहाँनेरि अहिले पनि गभर्मेन्टका आयोजनाहरू, गौरवका आयोजनाहरू, यिनीहरू चाहिँ कार्य अहिले पनि स्टिल अन गइरहेका छन्, भइरहेका छन् विथ सेफ्टी मेजर्स, हाइली सेफ्टी मेजर्स। अनि अर्को प्लस पोइन्ट यहाँनेरि मैले देखेको भन्नुहुन्छ भने स्वास्थ्य क्षेत्रमा सरकारी निकाय र प्राइभेट निकायले चाहिँ एकद्वार नीति लिएर काम गरेको मैले देखेको छु। मैले भन्न खोजेको यसलाई अझै विस्तृत बनाऊँ। यहाँनेरि गभर्मेन्ट प्राइभेट भएन, मलाई मेरो ब्लड टेस्ट गराउनु छ भने म कहीँ पनि जान सक्छु, अथवा यहाँनेरि टोल फ्री नम्बर दिएको छ, त्यसमा मैले फोन गरेर
मलाई यस्तो भएको छ भनिसकेपछि तुरन्त एसिस्ट हुन्छ. अहिलेसम्मको केसमा त्यो मतलब एसिस्ट नहुने भन्ने खालको मैले देखेको छैन. अर्को कुरो, यहाँनेरिको जुन हस्पिटलको बेड क्यापेसिटी भनौँ तपाईँको, यो चाहिँ उहाँहरूले धेरै बढाइरहनु भएको छ. एउटै एरियामा 18,000 बेडको सम्म अहिले बनिरहेको छ. त्यो एउटा चाहिँ राम्रो प्रिकसन हो यो सरकारले चाहिँ गर्न खोजेको. कल्याणजी धन्यवाद. हामी फेरि सेकेन्ड राउन्डमा आउँछौँ. अब ओमानतिर लागौँ. राजेन्द्रजी, त्यहाँको अवस्था कस्तो छ कृपया बताइदिनुहोस् न. हजुर नमस्कार. हाल मस्कटको अवस्था हेर्दाखेरि चाहिँ यहाँ सङ्क्रमण हुनेहरूको सङ्ख्या चाहिँ न्यून देखिएको छ. 371 आजसम्मको सङ्ख्या अनुसार ती बाहिरको मान्छेहरूलाई दुईजना मृत्यु भयो. 67 चाहिँ निको भएर पनि घर गइसक्नु भएको अवस्था छ. अघि भर्खर त्यही यहाँले यहाँ पनि तपाईँको भोट सुपर मार्केटहरू 24 फार्मेसी ओपन छ. बाँकी सबै कम्पनीहरू 2 हप्तादेखि बन्द भएको अवस्थामा छन्. कतिपय हाम्रा मित्रहरू अनपेड लिभमा बसिरहनु भएको छ घरमा, र घर जाने अवस्था छैन उहाँहरूको लागि. कतैबाट फ्लाइट र केही पनि नभएको अवस्था देखिन्छ यहाँ. मेनली यही हो, उहाँ साथीले भन्नुभयो, क्षेत्रमा सेम कतारले जस्तै नियमहरू लागू गरिएको छ. यहाँ बाहिर हिँडुल गर्नको लागि त्यति प्रब्लम छैन. तपाईँ बाहिर हिँडुल गर्न सक्नुहुन्छ, र ओन्ली कुनै सिटीमा जानको लागि रोक लगाइएको छ. र तपाईँसँग कम्पनीले एउटा आइडी दिएको छ भने काममा जान पाउनुहुन्छ, र फर्केर घरमै बस्ने अवस्था छ हालसम्म. हस् धन्यवाद राजेन्द्रजी. अब हामी भारततिर लाग्छौँ. विकासजी, त्यहाँको अवस्था के छ भनिदिनुहोस्, अनि विशेष गरी अहिले सिमानामा रहेका नेपालीहरूको अवस्था के छ, त्यसमा त्यसबारे तपाईँलाई जानकारी छ कि छैन थोरै बताइदिनुहोस् न. हजुर नमस्ते. अहिले भारतको हाल स्थिति हेर्दाखेरि चाहिँ तपाईँको विश्वसँग जतिको कोरोनाको प्रकोप भइरहेको छ त्यसमा चाहिँ रिलेटिभली यहाँ चाहिँ ठिकै छ, राम्रै छ. तपाईँको तर पनि अब बढ्दै गइरहेको छ. तपाईँको आजको केस हेर्ने हो भने चाहिँ तपाईँको 4,790 भइरहेको छ, अनि टोटल डेथ चाहिँ मर्ने संख्यामा 124 पुगेको छ. अनि तपाईँको अनि यहाँ कामदारहरूको कुरालाई लिएर चाहिँ नि बोल्दाखेरि चाहिँ कति अब लकडाउन चाहिँ अलिकति खबर नगरिकन भएको थियो, अनि अभियसली यो यसरी नै हुनुभयो. अनि त्यसपछि यसमा चाहिँ कतिजना नेपाली यहाँबाट कामदारहरू पेलेमा घर जान पाउनु भएन, कतिजना हिँड्दै जाँदै हुनुहुन्थ्यो रोडमा. अनि त्यसपछि यो चाहिँ तपाईँको एबिपी च्यानल इन्डियन च्यानलले पनि कभर गरेको थियो. अनि यसमा चाहिँ खबर आएसम्म चाहिँ तपाईँको कति नेपाली दाजुभाइहरू चाहिँ उहाँ चाहिँ गाडी लिएर लरी ट्रकबाट चाहिँ आफ्नो घर पुग्न म्यानेज गरिसक्नुभयो. अनि तपाईँको यहाँ चाहिँ अब बिजनेसेस अफिसेस हेर्दाखेरि सबै ठप्प छ. अनि तपाईँको इभन इकोनोमिक टाइम्सले तपाईँको अर्को सालको लागि जिडिपी तपाईँको 2% मात्र फोरकास्ट गरिरहेको छ. अनि यहाँको नेपाली स्टुडेन्ट्सहरूको कुरा गर्ने भने चाहिँ तपाईँको जस्तै अब अरू कन्ट्रीहरूको स्टुडेन्टहरूले जस्तो अब बङ्गलादेशको कन्ट्रीहरूमा चाहिँ तपाईँको एमएससीले चाहिँ डेटा लिने, अनि डेटा बेस तपाईँको स्टुडेन्टहरूको डेटा लिएको छ. अनि भुटानको स्टुडेन्टहरूको चाहिँ तपाईँको इभ्याकुएट गरिसक्यो, कति थोरैजना चाहिँ लकडाउनको कारणले गर्दाखेरि जान पाएनन् तपाईँको एयरपोर्टमा प्रब्लम आएको हुनाले. अनि त्यसपछि श्रीलङ्कन एमबेसीले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई बेला बेलामा कभर गरिरहेको छ. तर यहाँ दुःखको कुरा के छ भने अब हाम्रो नेपाल एमबेसीले जुन स्टेप लिनुपर्ने हो अब त्योसँग चाहिँ अब हाम्रो स्टुडेन्टहरूसँग कुरा गर्ने त्यो भएको छैन. अनि अब इभन डेटा बेसहरू सम्बन्धी नेपाली स्टुडेन्ट सम्बन्धी हो, अनि त्यो नेपाल एमबेसीले दिल्लीमा भएकोले खबर छैन. अनि प्लस तपाईँको अब एमबेसीले पनि हेल्पलाइन त क्रिएट गरेको छ, तर अब बेला बेलामा कल गर्दाखेरि अब उताबाट रिप्लाई आउँदैन. अनि त्यो हाम्रो एउटा एमबेसीले जुन यस्तो सिचुएसनमा लिनुपर्ने एउटा लिड लिनुपर्ने सिचुएसनमा चाहिँ नेपाल एमबेसीले खासै आफ्नो रेस्पोन्स हामीसँग देखाएको छैन. अनि तपाईँको समग्रमा यही छ सिचुएसन. प्लस सुन्नमा चाहिँ
तपाईँको बेङ्गलोरमा चाहिँ तपाईँको दुईवटा नेपाली परिवारमा चाहिँ पोजिटिभ केस देखिन्छ, उहाँहरू चाहिँ अब उतै क्वारेन्टाइनमा हुन्छ। हजुर, समग्रमा इन्डियाको सिचुएसन अरूभन्दा चाहिँ बेटर नै छ, तर अब लकडाउन भयो भने राम्रै हुनेछ, तर अब गभर्मेन्टको रेस्पोन्स के हुन्छ यसमा आगामी दिनमा थाहा हुन्छ। हजुर, धन्यवाद विकासजी। दर्शक प्रेन्ट त यहाँहरूको प्रश्न छ भने कृपया राख्दै गर्नुहोस्। म चाहिँ अब जर्मनीको बारेमा छोटकरीमा राख्नेछु। जर्मनीमा अहिलेसम्म 1,03,000 जति सङ्क्रमणको सङ्ख्या छ, जसमा करिब 1,800 मृत्यु भएको छ। यो चाहिँ तुलनात्मक रूपमा अरू ठाउँमा भन्दा चाहिँ कम नै हो। यहाँ सबै व्यवस्थित नै छ मैले देखे अनुसार, मैले न्युजहरू पढे अनुसार। अनि जर्मनीभित्र चाहिँ अझै स्पेन र इटालीदेखि ल्याएको बिरामीहरूको पनि उपचार भइरहेको छ। नेपालीहरूको कुरा गर्दाखेरि मैले माइन्समा एउटा परिवार सङ्क्रमित भएको तर अहिले ठिक भएको भन्ने सुनेको छु। त्यसै गरी हिजो एउटा बहिनीसँग कुरा भएको थियो, उहाँ क्लिभमा बस्नुहुँदो रहेछ र भर्खर नयाँ 3-4 महिना भएको रहेछ। अनि अब अरू विषयमा डाक्टरहरूकोमा कसरी जाने भनेर सोध्नु भएको थियो। यस बाहेक समग्र रूपमा भन्नुपर्दाखेरि यहाँ चाहिँ सबै राम्रै छ। अरू ठाउँको यसो पढेको हेर्दाखेरि चाहिँ स्कुलहरू बन्द भएको करिब 2.5 हप्ता भयो र अझै पनि 1.5 हप्ता बन्द गरिने भनेर चाहिँ निर्णय भइसक्यो 19 अप्रेलसम्म। बन्द नै भए पनि खास गरी बाहिर जान रोकटोक चाहिँ छैन, तर एउटा परिवारको सदस्यहरू बाहेक 2-जनाभन्दा बढी चाहिँ बाहिर जान दिँदैन र एउटा सदस्यको चाहिँ 4-जनासम्म चाहिँ बाहिर जान दिइराखेको छ। यहाँ चाहिँ फिजिकल डिस्टेन्सिङको एकदमै कडा रूपमा पालना गर्नुपर्छ र धेरै जसोहरूले गरेको पनि देखेको छु मैले चाहिँ। अनि अब पसलहरू भन्दाखेरि खाद्यान्न पसलहरू खुल्ला छन्, फार्मेसीहरू पनि खुल्ला छन्, खाद्यान्नको कुनै अभाव छैन। अब कोही कोही ठाउँमा तपाईँहरूले पनि सुनिरहनु भयो होला, टोयलेट पेपरको अभाव अथवा के अरे कुनै सामानहरूको एक दुई दिन अभाव हुन्छ अनि त्यसपछि फेरि ल्याइन्छ। अनि त्यसै गरी अब आइसक्रिम होस् अथवा रेस्टुरेन्टबाट तपाईँहरूले खाना लिएर चाहिँ जान सक्नुहुन्छ, घरमा लिएर खाना जान सक्नुहुन्छ, त्यहीँ बसेर चाहिँ खान मिल्दैन। समग्र रूपमा भन्दाखेरि नेपाली होस् या जेसुकै होस् यहाँनिर टेस्टिङको एकदमै राम्रो व्यवस्था छ, बिरामी नै भए पनि के अरे उपचारको राम्रो व्यवस्था छ। तैपनि यदि कोही यहाँ जर्मनीबाट हेरिरहनु भएको छ, तपाईँहरू कोही छ भने र केही समस्या छ भने, प्रश्न छ भनेदेखि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेलाई जर्मनीको बारेमा म यति नै राख्न चाहे, तपाईँहरू प्रश्न छ भनेदेखि राख्नु होला। यसबाहेक अब फेरि हामी सेकेन्ड राउन्ड जाँदैछौँ। समीरजी तपाईँ केही थप्नुहोस् न यहाँनिर त्यहाँ युएसएको बारेमा, तपाईँ कुन ठाउँबाट हो? युएसए त एकदमै ठुलो छ, न्युयोर्कमा त एकदमै गाह्रो छ, होइन? यसो बताइदिनुहोस् हजुर। अमेरिकामा अहिले हालसम्म चाहिँ लगभग 4,00,000 एक्ज्याक्टली भन्नुपर्दा 3,68,000 जति सङ्क्रमित कन्फर्म केसहरू छ। तीमध्ये त्यसमध्ये चाहिँ लगभग 10,989 सङ्क्रमित बिरामीको मृत्यु भएको छ। डेथ रेट एकदम कमै छ। अब हामी सबैलाई थाहा भएको छ, मतलब चाहिँ यसको यो सङ्क्रमणले चाहिँ पहिलादेखि नै प्रि एक्जिस्टिङ कन्डिसन भएका मान्छेहरूलाई चाहिँ अलिक सिकिस्त बिरामी बनाउँछ भन्ने त्यही भएर। अनि के अरे चाहिँ अब दैनिक अब जीवन निर्वाह गर्ने जुन त्यो अत्यावश्यक कुराहरू जुन तपाईँहरूले भन्नुभयो, चाहिँ सुपर मार्केट अब फार्मेसीहरू यिनीहरू चाहिँ खुलै छ, खाद्यान्नको त्यस्तो अभाव देखिसकेका छैन, तिनीहरूले चाहिँ रिस्टकिङ गर्ने काम जे होस् एफिसियन्टली गरिरहेछन्। अमेरिकाको हकमा चाहिँ सबभन्दा चाहिँ अप्ठ्यारो चाहिँ के भइदियो भनेदेखि, अब सपोज अब मलाई चाहिँ केही लक्षणहरू देखिहाल्छ र चाहिँ इफ म परीक्षण गर्न मन लागेको कन्डिसनमा चाहिँ परीक्षण त्यति सजिलै उपलब्ध छैन। हामीले चाहिँ प्राइमरी केयर फिजिसियन मार्फत उसले रेकमेन्ड उसले चाहिँ के लक्षण छ त्यो हेरेर अनि बल्ल उसले टेस्ट रेकमेन्ड गर्छ। त्यो टेस्ट रेकमेन्ड गरिसकेपछि पनि सायद सर्टेन वेट टाइम हुन्छ त्यो
कुरेपछि अनि बल्ल पाल आउँछ. टेस्टिङ चाहिँ एउटा वान अफ द मेजर इस्यु छ यहाँ. हजुर. अनि क्याम्पस कलेजहरू सबै बन्द छन्. अब अनलाइन डिस्टेन्स लर्निङ कोर्सेसहरू गरिरहेछन्. म आफै पनि अब म ल्याबमा काम गर्छु. अब चार हप्ता यो दिस इज फोर्थ विक रनिङ भयो घरबाट काम गर्न थालेको. अब सबै कुरा बन्द छ. हजुर. हस् धन्यवाद समीरजी. फेरि हामी कतातिर जाउँ. कल्याणजी तपाईँ केही थप्न चाहनुहुन्छ? तपाईँ कुन ठाउँमा हो? दोहामा हो कि अरू ठाउँ हेरेर फरक छ कि भन्नुहोस्? स्क्वायर मिटर भनेको तपाईँको काठमाडौँ पाटन तिनवटा जोड्यो भने पुरा कतार हुन्छ. धेरै सानो ठाउँ छ. तपाईँको यहाँको पपुलेसन भनेको 2.6 मिलियन प्लस हो यहाँको अहिलेको पपुलेसन भनेको. त्यसमा नेपाली यहाँ तपाईँको राम्रो पक्ष यहाँनिरको भनेको चाहिँ अब स्ट्रेन्थ मेडिकल स्ट्रेन्थ यहाँको एकदम राम्रो रहेछ. एक दिनमा 3500+ टेस्ट गर्ने क्षमता बनाइसकेको रहेछ उनीहरूले. त्यो प्लस चुनौती चाहिँ तपाईँको अब जुन डे टु डे लाइफको लागि जुन चाहिने सामग्रीहरू हुन्छन् त्यसको चाहिँ चेन टुटेको अहिले हामीले अनुभव गरेको छौँ. जस्तै अब यहाँनेरि त प्रोडक्सन हुँदैन हेर्नुहोस् है. अब यहाँनेरि तपाईँको चाहिँ यो त अब बाहिरसँग डिपेन्डेन्ट भएको देश हो. अनि मेन आउने भनेको सामान आउने भनेको युरोप हो. युरोपबाट अब युरोपबाट तपाईँको चाहिँ अहिले अब भनौँ न प्रोडक्सन क्यापासिटी नै डाउन गरिएको छ. तपाईँको भनेको बेलामा भेसल पाइँदैन. धेरै कुराहरू छन् अनि त्यसले गर्दाखेरि यहाँनेरिको सप्लाई चेनमा इफेक्ट पारेको छ. त्यो एउटा फाटो भयो. अनि अर्को अब हाम्रो कम्युनिटीमा भएको समस्या भनौँ अथवा तपाईँको चाहिँ म अहिले अब यो 3 हप्ता भयो म नि घरमा बसेर काम. हाम्रो कम्युनिटीमा कति सङ्क्रमित भए कहाँ भए के भए भन्ने कुरो तपाईँको एक्ज्याक्ट इन्फर्मेसन आधिकारिक इन्फर्मेसन अहिलेसम्म पाउने हाम्रो बाउन्ड्री छैन त्यति. हामी अघि पनि मैले निवेदन गरेँ जुन कुटनीतिक नियोगले गर्नुपर्ने हो त्यहाँबाट आइदिएन. त्यो भइसकेपछि अब आफ्नो साथीभाइ आफ्नो सर्कल अथवा आफ्नो हाम्रो चाहिँ अब विवेकशीलले अब पहिलो चरणमा चाहिँ अवेरनेस प्रोग्राम प्लस तपाईँको मास्क वितरण यस्ता कामहरू सुरुमा गरियो. अब जब तपाईँको ग्यादरिङमा स्टप भन्ने भइसकेपछि अनि हामी चाहिँ सोसियलमा मात्र लिमिट भयौँ. अनि त्यो भएपछि म्यासेज पास गर्ने भन्दा हामीसँग केही उपाय रह्यो. त्यो भएको हुनाले अब अहिले हामी कहाँ छौँ भनेर यथार्थ भन्न त एकदम गाह्रै छ. तर यहाँनेरिको जुन अहिलेको स्थिति छ त्यति म त्यति भयावह देख्दिनँ. संयमित हुन जरुरी छ. र यहाँले अहिलेसम्म यहाँनेरिको चाहिँ फलो गरेको मेन भनेकै तपाईँको सरसफाई प्लस सोसियल डिस्टेन्स यो दुईटामा चाहिँ एकदमै स्टिक भएर लाग्यो भने होप हामी राम्रो टाइम पनि हाम्रो लागि पनि आउला. किनभने एक त महामारी त्यही माथि विदेशमा छौँ है. धन्यवाद कल्याणजी. अब हामी फेरि ओमान मस्कटतिर जाँदैछौँ राजेन्द्रजीकोमा. तपाईँ केही थपिदिन चाहनुहुन्छ? खासै विशेष केही छैन. खासै म चाहिँ मेनली मेन सिटी मस्कटमा बस्छु. मेनली सङ्क्रमण भएको चाहिँ मेन सिटीमै छ. हालसाल डे बाई डे यसमा इन्क्रिज हुँदैछ. तपाईँको 40-50 जाँदै जाँदै यहाँको गभर्मेन्टले भनिसकेपछि कि यो चाहिँ एउटा समुदायमा सरिसकेको हुनाले मेन सिटीमा बस्नुहरू चाहिँ अलिकति केयरफुल भएर बस्नु होला भनेर जानकारी गराइरहेको छ. अनि यहाँको सिटीहरू चाहिँ सानो सिटी अलिक टाढा टाढा भएकोले गर्दा जानकारी पाउनु चाहिँ अलिक गाह्रै हुन्छ. हजुर हजुर. हस् धन्यवाद राजेन्द्रजी. अब हामी फेरि भारततर्फ लाग्दैछौँ. विकासजी तपाईँ कुन ठाउँमा हुनुहुन्छ र केही थप्न चाहन्छु हुँदैन? हजुर, म चाहिँ दिल्लीमा बस्छु. अनि दिल्लीमा चाहिँ लगभग यहाँको जनसङ्ख्या चाहिँ 2.5 करोड छ. लगभग त्यो अलमोस्ट नेपालकै जनसङ्ख्या जस्तै भनौँ.
तपाईँको यहाँ चाहिँ अब त्यस्तो केसेसहरू खासै थाहा थिएन, तपाईँको जब यो टाब्लिक जमातको केस थाहा भयो तपाईँको, जसमा चाहिँ तपाईँको विश्वभरिबाट 20 देशबाट चाहिँ 3,000 तपाईँको मुस्लिम समुदायको एउटा प्रोग्राममा पार्टिसिपेसनबाट तपाईँको त्यहाँबाट चाहिँ अब दिल्ली सरकारले चाहिँ तपाईँको ट्र्याकिङ टेस्टिङ अनि यो एउटा आफ्नो एउटा तपाईँको प्लानिङ लिएर चाहिँ नि यसरी चाहिँ नि ट्र्याक गरेर चाहिँ नि अब सबै त्यो जसले पार्टिसिपेट गरेको थियो तिनीहरूलाई त्यसरी अब टेस्ट गरेर चाहिँ नि क्वारेन्टाइनमा राखेको छ। अनि जसमा चाहिँ हामी खबर अनुसार तपाईँको त्यसमा चाहिँ 60 नेपालीहरूले पनि आउनुभएको थियो, जसमा 29 चाहिँ अहिले दिल्लीमै हुनुहुन्छ, हस्पिटलमा क्वारेन्टाइनमा हुनुहुन्छ। ल खबर अनुसार उहाँहरू पनि अब ठिकै छ भन्नुहुन्छ, हाम्रो राज्यले खबर दिनुभएको थियो, उहाँसँग बस्नुलाई पनि सबै राम्रै व्यवस्था छ। र अनि न्युज अनुसार तपाईँको लगभग 25-26 चाहिँ उहाँ जो नेपालमा गइसक्नु भएको थियो उहाँलाई चाहिँ अब नियन्त्रणमा हुन्छ, प्रहरी नियन्त्रणमा गएर नेपालको क्वारेन्टाइनमा हुन्छ। अनि त्यही लकडाउन नै छ, सबै एकदम कम्प्लिट लकडाउन छ। अनि अब त्यही अब खाद्यान्नहरूको लागि पसल सानोतिनो पसलहरू खुलेका छन्, अब प्रहरीले बाहिरतिर जान निस्किन दिएन। अनि तपाईँको स्कुलहरू अनलाइन नै चलिरहेको छ, बिजनेसहरू तपाईँको अफिसहरू अनलाइन चलिरहेको छ। खासै भन्नुपर्दा अब तपाईँको 31 चाहिँ नि यो लकडाउन गरिने, सरी 14 चाहिँ लकडाउन गरिने भनेको छ। अब सेन्ट्रल गभर्मेन्टले चाहिँ नि अब अझै डिसिजन लिन पाएको छ, अब यसलाई टम्बाउने कि के गर्ने भनेर। खासै कुरा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब यहाँको स्टेट गभर्मेन्टहरूले चाहिँ तपाईँको एकदम सिरियसली लिइरहेको छ, दो तपाईँको सेन्ट्रल गभर्मेन्टले खासै त्यस्तो रेस्पोन्स नदिए पनि स्टेट गभर्मेन्टले चाहिँ एकदम सिरियस स्टेप्सहरू लिइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ इन्डियामा केसेसहरू चाहिँ अलिकति कम होला भन्ने आशा छ। हस्, धन्यवाद विकासजी। हामीलाई एउटा प्रश्न आएको छ, युएसएमा किन यति धेरै इन्फेक्टेड भइरहेको छ भनेर। समीरजी केही राख्न सक्नुहुन्छ? अमेरिकाको हकमा भन्नुपर्दाखेरि अब यो कोरोनाको सङ्क्रमण चाहिँ अब निकै अगाडिदेखि नै लेट डिसेम्बरदेखि जनवरी बिचमा चाहिँ अमेरिकामा आइसकेको थियो, तर त्यतिखेर चाहिँ अब हामीले अमेरिकामा अब सोसल डिस्टेन्सिङ लगायतका मेजरहरू चाहिँ चाँडै इम्प्लिमेन्ट गरेनौँ। वान अफ द के अरे मुख्य कारण किन अमेरिकामा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढ्नु चाहिँ त्यसको एउटा ठुलो महत्त्वपूर्ण भूमिका छ, सोसल डिस्टेन्सिङ चाहिँ हामीले बेलैमा अप्नाएनौँ, त्यो नै मुख्य कारण हो जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू समीरजी। यस्तै खालको प्रश्न चाहिँ जर्मनीमा नै आउँछ, मैले धेरै ठाउँमा देखाएको छु के अरे जर्मनीमा अरू ठाउँमा तुलनात्मक रूपमा किन कम मृत्युदर हुन्छ भनेर आइरहने गरेको भएर म दर्शकवृन्दलाई यो मेरो बुझाइ चाहिँ राख्न चाहे। यहाँ चाहिँ के भने पहिला सुरु त यहाँको स्वास्थ्य प्रणाली हेल्थ सिस्टम एकदमै राम्रो छ कि एकदमै कडाइ छ, त्यो कारणले पनि हो एउटा चाहिँ। दोस्रो चाहिँ अनुशासनको कुरा जस्तो लाग्छ मलाई चाहिँ, यहाँनिर अब एउटा यसो गरौँ यसो रुल भनेपछि चाहिँ यहाँको जनताहरूले लगभग अब नगर्नेहरू पनि हुन्छन् तर लगभग सबैले एकदमै राम्रोसित पालना गर्छन्। जबले अघि समीरजीले फिजिकल डिस्टेन्सिङ भन्नुभयो है, त्यो चाहिँ एकचोटि भएपछि चाहिँ एकदमै राम्रोसित सबैले मजासँग कडासँग पालना गर्छन्। अनि मैले अर्को देखेको चाहिँ टेस्टिङ जुन युएसएमा भएन भन्नुभयो समीरजीले, यहाँ चाहिँ पहिलादेखि नै एकदम राम्रोसित भएको थियो। सुरुमा नै 3-4 हप्ता अगाडिदेखि नै हप्ताको 10,000 टेस्टिङ भएको भन्ने मैले न्युजमा पढेको थिएँ। अनि अर्को चाहिँ अघि भने जस्तै त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ एकदम राम्रोसित अप्लाई पनि गरिन्छ अनि इम्प्लिमेन्टेसन पनि गरिन्छ। जस्तै अब सिनियर अनहाइम भनेको चाहिँ वृद्ध आश्रम जस्तो ठाउँमा, अनि त्यो चाहिँ पहिलादेखि नै एक महिना जस्तो अघिदेखि नै त्यहाँ चाहिँ फ्यामिलीहरूलाई भिजिट गर्न दिएको थिएन, कि त भने अब थाहा भयो नि त वृद्धहरूलाई छिट्टै सङ्क्रमित हुने सम्भावना छ भनेर बढ्न दिएन, जान दिएन। अब परिवारको लागि त अलि राम्रो होइन, तर पनि यसले गर्दाखेरि चाहिँ थोरै सङ्क्रमित भयो र भएकोहरूलाई राम्रोसित उपचार गर्न सक्यो, त्यस कारण चाहिँ मृत्यु त थोरै हो कि भन्ने चाहिँ मेरो बुझाइ हो है अहिलेसम्ममा। अहिलेसम्म अब अरू कुनै प्रश्न आएको छैन, लगभग आधी घन्टा भयो। तपाईँहरू केही थप्न चाहनुहुन्छ? थपौँ समीरजी, तपाईँ नैबाट सुरु गरौँ एक राउन्ड, अनि त्यसपछि हामी यसलाई त्यही त अब अहिलेको अवस्थामा अब हामी सबैले गर्ने भनेको लगभग सकेसम्म फिजिकल डिस्टेन्सिङ
अनि प्लस गुड पर्सनल हाइजिन मेन्टेन गरौँ यति मात्रै पनि अब हामी सबैले चाहिँ गर्यो भने चाहिँ चाँडै नै यो संक्रमण अब विश्वव्यापी रूपमा चाहिँ नियन्त्रण गर्न हामी सफल हुन्छौँ होला. हस् धन्यवाद. हस् थ्याङ्क यू, धन्यवाद. कल्याणजी तपाईँ पनि केही अन्त्यमा थप्न चाहनुहुन्छ भन्? आफ्नो इम्युनिटी पावर बढाउने खानेकुरा खाऊँ, व्यायाम गरौँ, डिस्टेन्स मेन्टेन गरौँ, रुल्स एन्ड रेगुलेसन फलो गरौँ अनि राम्रो समाचारको आशा गरौँ. हस् धन्यवाद. धन्यवाद. हजुर राजेन्द्रजी, तपाईँहरूलाई यही भनौँ, साथी भाइ भनेर सबैको रुममा गएर नबसौँ, एक्लै एक्लै बसौँ यो समयमा. स्टे सेफ सबैलाई. धन्यवाद राजेन्द्रजी. विकासजी अन्त्यमा केही शब्द राख्नुहोस्? म चाहिँ अब गभर्मेन्टले कुनै पनि रेगुलेसन्सहरू फलो गर्नु गभर्मेन्टको, प्लस अब यस्तो बेला फ्री छौँ हामी, अब विभिन्न क्षेत्रमा बसेर साथीहरूलाई मेन्टल सपोर्ट दिने एउटा काम गरौँ, बेला बेलामा फोन गरेर नडराउनु भनौँ अनि लेट्स होप फर द बेटर. यस, धन्यवाद. धन्यवाद दर्शकवृन्द सबैहरू, सबैलाई हामीसँग आज जोडिनु भएकोमा धेरै धेरै धन्यवाद. त्यसै गरी यसैबाट समीरजीलाई धन्यवाद, कतारबाट कल्याणजीलाई, अनि ओमानबाट राजेन्द्रजी, अनि भारतबाट विकासजी, सबैलाई धेरै धेरै धन्यवाद. शुभरात्री. तपाईँहरू सबै सुरक्षित रहनुहोस्, स्टे सेफ है. सबैलाई शुभरात्री.